Ramiro, Babu, Renzo, Luna, e aqui, ó, Babu. तर के खान्छु यो विचार गर्नुभएको है सायद आज यो घटना हुन्थेन पनि होला सामाजिक र संवेगात्मक असर गर्छ भन्ने कुरा पनि हामीले भाइबहिनीहरुलाई अरुलाई बुझाउनु जरुरी छ नि हो नि लागू पदार्थ सेवनको कारणले गर्दाखेरि घर गाउँ इष्ट मित्र अभिभावक अङ्कल आन्टी सबै टाढा हुन्छ यो लागू पदार्थ सेवन गर्ने कारणले गर्दाखेरि सबैबाट टाढा हुन्छ अभिभावकलाई के गर्नु आफ्नो छोराछोरीको माया हुन्छ जति गल्ती गरे पनि इलाकामा लगे पनि गाउँका माननीयहरूलाई गएर नलाई छुट्याइदिनु भनेर भन्नुहुन्छ छोराछोरीले ती कहिले बुझ्ने है ओहो सर नमस्कार सर आउनुभएछ ल ढुङ्गा खोज्दा खेल्दै भयो सर तपाईँकै आवश्यक थियो यस्तो नमस्कार नमस्कार म अघिदेखि त्यहाँ बसेर त्यो कुरा सुनिरहेको थिएँ तपाईँको कुरा सुनेर साह्रै खुसी लाग्यो हो नि सर तपाईँहरू सकारात्मक सोच भएका सक्रिय युवाहरू लागे मात्रै हाम्रो र यो समाजमा भएको विकृतिहरू चरेबाट पाल्न सकिन्छ हो नि सर अघिदेखि म पनि हेरिरहेको छु हजुरले ध्यानपूर्वक हाम्रो अभियान हेरिरहनु भएको छ अब हजुर पनि एउटा शिक्षक भएको नाताले गर्दाखेरि यो अभियानमा तपाईँ पनि समर्थन गर्दै यो अभियानलाई अलिकति अगाडि पुर्याइदिनुहुन्छ कि भन्ने आशा राख्दछु सर तपाईँले भनौँ भने त विद्यार्थी भाइ बहिनीहरूले पनि सुन्छन् नि त्यही भएर केही भनिदिनुहोस् न एकदम अवश्य कोसँग माग्ने होला यतिखेर तपाईँले चिन्ने मान्छे बनाउला भन्ने कत्रो रहर थियो देशले चिन्ने मान्छे बनाउला भन्ने कत्रो रहर थियो एडिक बनाएर छोड्यो यसले मलाई कहिले कहिले बुवाको सिक्री चोर्थे कहिले आमाको ट्याङ्का फोर्थे खान नपाएर त्यही भएर तपाईँहरूलाई भन्छु म यस्तो लागु औषध दीर्घसम्म कोही पनि नबस्नु होला धन्य यो युवा अभियान नेपाल आएर मलाई यसबाट छुटकारा दियो आज म सम्पूर्ण रूपमा ठिक छु आज यो युवा अभियान नेपालको यो गुण म मेरो जिन्दगीको अन्तिम अवस्थासम्म पनि कहिले पनि बिर्सने छैन त्यही भएर सबैजना हामी एकजुट भएर अगाडि बढ्नुपर्छ हेर्नुहोस् डाक्टर योगी विकास आनन्दले भनेका थिए संसारलाई बदल्नु छ भने सुरु आफैबाट गर्नुपर्छ हो म बद्लिसकेको छु अब म तपाईँहरूसँग हातेमालो गर्दै संसारलाई आफ्नो गाउँ समाज टोललाई बदल्न चाहन्छु त्यसैले भनिन्छ नि व्यक्ति बाँचे जाति बाँच्छ जाति बाँचे देश व्यक्ति जाति देश बचाउन एकजुट हुनु बेस व्यक्ति जाति देश बचाउन एकजुट हुनु बेस कति टाइम लाग्यो आज फर्क जाँदैन अनि फेरि आएको छैन खोइ हेर्नु